सबैलाई गुड इभिनिङ नमस्कार। हाम्रो हिजो सर्वेको क्लास भएन है, हामी आज सर्वे है त। ल हामीले कहाँसम्म पढाएको थियौँ अस्ति? मलाई एकजनाले भन्नुहोस् त, हामीले कहाँसम्म पढाएको थियौँ सर्वे? अस्मिता भन्नुहोस् त। प्लेन टेबलको हामीले जस मेथड्स अफ प्लेन टेबलिङ सकेका थियौँ है। द टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल। एउटा यो क्वेसन गर्नुहोस् है। टपिक चाहिँ टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल दिनुहोस्। टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल। र यो चाहिँ क्वेसनको रूपमा लग्नुहुन्छ, एकदम इम्पोर्टेन्ट छ। इन प्लेन टेबल अपरेसन, इन प्लेन टेबल सर्वेइङ। के यो क्वेसन गरिसक्नु भयो? छैन है। अप्सन एमा सेन्टरिङ इज डन फर्स्ट, बीमा लेबलिङ इज डन फर्स्ट, सी नम्बरमा सेन्टरिङ एन्ड लेबलिङ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। सेन्टरिङ एन्ड लेबलिङ आर डन एट सेम टाइम। नन अफ द अबभ। ल यसको एन्सर भन्नुहोस् कुन हुन्छ? एकदम इम्पोर्टेन्ट छ। टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल। प्लेन टेबलमा टेम्पोररी एडजस्टमेन्टबाट आएको क्वेसन हो यो। टेम्पोररी एडजस्टमेन्ट भनेको कुनै पनि एउटा स्टेसनमा हामीले प्लेन टेबललाई सेटअप गर्नु, त्यो भने हाम्रो के हो त? टेम्पोररी एडजस्टमेन्ट हो। ए हुन्छ कि बी हुन्छ कि कुन हुन्छ भन्नुहोस् त? यो सी। अस्मिता, करण, रामनाथ ए। यसको एन्सर कुन हुन्छ त? धेरै टाइम नलगाउँ हामी। सी हुन्छ। सेन्टरिङ र लेबलिङ हामीले के गर्नुपर्छ? सँगसँगै गर्नुपर्छ। याद गर्नुहोस् कि, याद रहोस् कि प्लेन टेबलमा हामी सेन्टरिङ र लेबलिङ सँगसँगै गर्छौँ। तर हामी अरूमा लेभल सर्वेमा, थियोरडाइट सर्वेमा, टोटल स्टेसन सर्वेमा जहिले पनि पहिले हामी के गर्छौँ त? सेन्टरिङ गर्छौँ। त्यसपछि मात्र हामी के गर्छौँ? लेबलिङ गर्छौँ। यसमा सेन्टरिङ र लेबलिङ सँगसँगै गर्छौँ, अथवा यहाँ नजिक साइमल्टेनियसली भनेर आउँछ कहिलेकाहीँ, अथवा कहिलेकाहीँ सेम टाइम भनेर आउँछ। जे भने पनि एउटै हो है। ल मैले यो क्वेसन मेटाइदिएँ। ल यो लेखिहालौँ। द फ्लोइङ अपरेसन इज क्यारिड आउट, द फ्लोइङ अपरेसन, द फ्लोइङ अपरेसन इज क्यारिड आउट। यहाँबाट आउने भनेको प्लेन टेबलबाट, त्यो पनि टेम्पोररी एडजस्टमेन्टबाट आउने भनेको यही क्वेसन है। लेबलिङ गर्छौँ कि पहिला सेन्टरिङ गर्छौँ भन्छ। लेबलिङ र सेन्टरिङ जहिले पनि हामी सँगसँगै गर्छौँ प्लेन टेबलमा। तर अरू टोटल स्टेसनमा भयो, मैले अघि पनि भनिहालेँ, त्यसमा के हुन्छ त? पहिला हामी सेन्टरिङ गर्छौँ। द फ्लोइङ अपरेसन इज क्यारिड आउट एट इच प्लेन टेबल स्टेसन। प्लेन टेबल स्टेसन, हरेक प्लेन टेबल स्टेसनमा हामी के गर्छौँ? सेन्टरिङ, लेबलिङ, फोकसिङ गर्ने काम त गरि नै हाल्छौँ है। ल एक नम्बरमा फिक्सिङ द प्लेन टेबल अन ट्राइपोड। फिक्सिङ द प्लेन टेबल अन ट्राइपोड। नम्बर 1 मा गर्छौँ कि नै? नम्बर 2 मा के गर्छौँ हामी? सेटिङ अफ द प्लेन टेबल। सेटिङ अफ द प्लेन टेबल। सेटिङ अफ द प्लेन टेबल भनेकै के हो त? लेबलिङ एन्ड सेन्टरिङ सँगसँगै है। लेबलिङ एन्ड सेन्टरिङ, लेबलिङ एन्ड सेन्टरिङ सँगसँगै। र हामी
अर्को नम्बरमा के गर्छौं त सेटिङ साइटनिङ द ग्राउन्ड एन्ड इन्टरसेक्टेड पोइन्ट यो भने हाम्रो के भयो प्लेन टेबलको टेम्पररी एडजस्टमेन्ट भयो है ल त्यसपछि अब हामी के पढौं भनेपछि थियोडलाइट एन्ड ट्राभर्स सर्भिङ एकदम इम्पोर्टेन्ट छ त्यहाँबाट नि एउटा क्वेशन आइरा हुन्छ जनरली प्लेन टेबलबाट भयो प्रिन्सिपल अफ सर्वेबाट भयो एउटा क्वेशनहरु आइराछ है तपाईहरुलाई जुनसुकै सर्वेको एक्जाममा हेर्नुस् जुनसुकै लोकसेवाको क्वेशनमा पनि एउटा न एउटा क्वेशन चाहिँ आइराको छ प्लेन टेबलबाट पनि ल त्यसपछि मेटा है मैले चाहिँ अब हामी के गरौँ थियोडलाइट एन्ड थियोडलाइट ट्राभर्स पढौँ अलि छिटो सार्नुस् तपाईहरु पनि थियोडलाइट एन्ड थियोडलाइट ट्राभर्स यसको एन्सर हैन नि त्यो टेम्पररी एडजस्टमेन्ट हो फिक्सिङ गर्छौं हामी त्यसपछि 2 नम्बरमा सेटिङ गर्छौं त्यसमा साइटनिङ गर्छौं भनेको अघि मैले भने एन्सर सी है को चाहिँ 2 पोइन्ट प्रब्लम मैले पढाएन र 2 पोइन्ट प्रब्लम ल अहिले एकछिनमा भन्दिम ल केही छैन त्यो ल कोही पनि हल्ला नगर्नुस् हेर्नुस् थियोडलाइट भनेको सबैले देख्नु भएको छ के गर्छ होरिजोन्टल एंगल र भर्टिकल एंगल मेजर गर्ने हाम्रो के एउटा प्रिसाइज इन्स्ट्रुमेन्ट हो है सबैले थाहा छ त्यो भनेको र यहाँ भित्र एकदम इम्पोर्टेन्ट कुराहरु छ मजाले हेर्नुस् थियोडलाइट को बारेमा पहिला लेखौं है द थियोडलाइट इज द मोस्ट प्रिसाइज इन्स्ट्रुमेन्ट द थियोडलाइट इज द मोस्ट प्रिसाइज इन्स्ट्रुमेन्ट The theodolite is the most precise instrument designed for the measurement of horizontal and vertical angle horizontal र vertical angle मेजर गर्नको लागि डिजाइन गरेको हुन्छ रे थियोडलाइट and has wide applicability applicable in सर्वेइङ मा धेरै काम छ यसको डेफिनेसन व्हाट इज थियोडलाइट भनेर सोध्दैन कि यहाँ भित्र गएर टर्महरु सोध्छ है इन सर्वेइङ such as laying of horizontal angle laying of horizontal angle comma vertical angle comma के त setting out work locating points on a line पनि भन्नुस् comma LOCA locating points on the line it is थुप्रै कामहरु छ यसमा थियोडलाइटको सर्वेमा ल यो पनि सार्नुस् अब मलाई यो सारी सक्नेले भन्दै गर्नुस् सार्दै हुनुहुन्छ भने चाहिँ माइन्डमा सोच्दै गर्नुस् कि थियोडलाइटको डिजिनेसन चाहिँ के हो त हामी थियोडलाइटलाई के भनेर चिन्छौं क्वेशनमा थियोडलाइट भनेर सोध्यो भनेपछि अप्सन ए मा मैले डायमिटर अफ लोअर प्लेट अप्सन बी मा डायमिटर अफ अप्पर प्लेट मेन स्केल प्लेट भनेर भनेपछि कुन हुन्छ भन्नुस् त खै यसको मेन डिजिनेटेड के हो एउटा न एउटा डिजिनेसन हुन्छ नि हैन सबैको के को आधारमा चाहिँ हामीले थियोडलाइटलाई यो थियोडलाइट यस्तो छ भनेर भन्छौं थाहा छ कसैलाई डायमिटर अफ कृष्ण हरिश ओके लोअर प्लेटले मात्रै हैन है डायमिटर लोअर प्लेटको डायमिटरले चाहिँ के गर्छ त यसलाई डिजिनेट गरेको हुन्छ त्यो पनि थाहा पाइराख्नुस् है ल
यसपछि तपाईहरु यो पोइन्ट लेख्नुस् कुन पोइन्ट त theodolite is designated designated by the diameter of lower plate by the diameter of lower plate हो ओके ल त्यसपछि theodolite is designated by the diameter of lower plate LOW lower plate ल मलाई भन्नुस् लोअर प्लेटलाई हामी अर्को के पनि भन्छौं मेन स्केल प्लेट अथवा होरिजोन्टल सर्कल है ब्र्याकेटमा मेन स्केल प्लेट अथवा स्ल्याश लेख्नुस् अर्को के पनि भन्छौं हामी यसलाई मेन स्केल प्लेट र होरिजोन्टल सर्कल भन्नु एउटै हो कहिलेकाहीँ अल अफ द एबोभमा दिदिन सक्छ द theodolite is designated by भन्छ अप्सन ए मा मेन स्केल प्लेट अप्सन बी मा लोअर प्लेट अप्सन सी मा होरिजोन्टल सर्कल र अप्सन डी मा अल अफ द एबोभ आयो भनेपछि त्यतिबेला मेन लोअर प्लेट टिक लाउने हैन कि होरिजोन्टल सर्कल टिक लाउने हो है मिटरमा इच लिंक इन मिटर चेन मेजर हरिस के भन्नु भएको ल यो अब भयो होला माथिको सार्नुस् त्यसपछि अब र लोअर प्लेट द लोअर प्लेट अफ theodolite the lower plate of theodolite is divided from ल भन्नुस् कहाँदेखि कहाँसम्म डिभाइड भएको हुन्छ DI VI divided from 0 degree to 180 degree हो कि 360 degree हो 360 degree है एकदम इम्पोर्टेन्ट छ यो पनि जहिले पनि हामी डायमिटर भएपछि 0 to 360 degree मा डिभाइड गरेको हुन्छ ल अर्को पनि लेखिहाल्नुस् एउटा पोइन्ट हरेक ड्यास भनेको तपाईहरु यति सम्झिनुस् हामी कलेजको लेभलको पढाइमा छैनौं कि हामी लोकसेवाको पढाइमा छौं हरेक मैले ड्यास दिएर लेख्छु नि हैन सबै theodolite को टपिकमा लेख्नुस् र हरेक एकचोटी सोध्या यो क्वेशन पनि एकचोटी कि घरिघरि सोधेकै छ यो क्वेशन पनि एउटा क्वेशन हो यो पनि अर्को क्वेशन हो घरिघरि सोधेको छ त्यही भएर हरेक ड्यास भनेको यति बुझ्नुस् कि एकचोटी न एकचोटी लोकसेवामा सोधेको हो है सबैजनाले ल त्यसपछि theodolite is used in plane theodolite is used in plane हामी प्लेन एरियाहरुमा पनि के गर्छौं त हामी युज गर्छौं कमा हिल हामी केमा हिल्ली एरियाहरुमा or any type of area or any types any types of area but यहाँसम्म त सबैले थाहा छ प्लेनमा पनि युज गर्छौं हिल्लीमा पनि युज गर्छौं र जस्तो सुकै एरियामा नि तर मस्ट एक्युरेट अथवा सुटेबल र फिजिबल कति बेला हुन्छ कुन एरियामा हुन्छ त्यो क्वेशन सोधिन्छ ल भन्नुस् एरिया बट सबभन्दा इफेक्टिभली युज कहाँ हुन्छ मस्ट सुटेबल ल मलाई भन्नुस् त ब्रोकन एरियाहरुमा theodolite ब्रोकन एरियाहरुमा मेजर गर्न नमिल्ने चाहिँ होइन मिल्छ तर मस्ट सुटेबल र इफेक्टिभली बट मस्ट suitable and effectively used in सबैलाई theodolite यहाँ युज गर्छौं भन्ने थाहा हुन्छ तर चाहिने कुरा चाहिँ थाहा हुँदैन सबले हिल्ली एरियामा भन्नु भएको छ हिल्ली एरिया चाहिँ आन्सर हैन प्लेन एरियाहरु है त and effectively used in plain area प्लेन एरियाहरुमा के हुन्छ त इफेक्टिभ एकदम यो पोइन्ट याद राख्नुस् है सुटेबल एन्ड मस्ट इफेक्टिभली युज्ड इन प्लेन एरियाहरुमा ब्रोकन ग्राउन्डमा अननोन रिलेसनमा हिल्ली एरियाहरुमा गर्न नमिल्ने मज्जाले गर्छौं तर राम्रो सुटेबल र इफेक्टिभली युज भनेको हाम्रो कहाँ हो त
प्लेन एरियाहरुमा याद गर्नुस् है। सेकेन्ड लाइन फेरि भन्दिन। सेकेन्ड लाइन द लोअर प्लेट अफ थियोलाइट इज डिभाइडेड फ्रम 0 to 360 डिग्री। डायमिटर जुन हुन्छ नि त्यो चाहिँ 0 देखि 360 मा डिभाइड भएको हुन्छ भनेको है, अरु केही पनि हैन। र अस्ति 5th लेभलमा स्थानीय तहमा कुन क्वेशन आथ्यो भनेपछि यो पनि धेरै चोटि सोधेको छ। र अर्को ड्याशमा लेख्नुस् स्पाइर टेस्ट। यो भनेको थियोलाइट युज गर्नु भन्दा पहिला गर्छौं हामी SPIR स्पाइर टेस्ट। यसको काम के हो? टेस्ट इज युज टु मेक कसैलाई थाहा छ त यो क्वेशन यो आन्सर भन्नुस् त खै कसलाई थाहा छ? स्पाइर टेस्ट हामी के को लागि गर्छौं? is to make the horizontal axis perpendicular to the vertical axis है त। horizontal axis perpendicular to the vertical axis। हामी horizontal axis perpendicular to the vertical axis बनाउनको लागि हामी के गर्छौं? स्पाइर टेस्ट गर्छौं है। एक्सिस अफ द थियोलाइट सारम यो धेरै ठाउँमा सोधेको छ। यो स्पाइर टेस्ट भनेर एकदम इम्पोर्टेन्ट छ यो पनि है, याद राख्नुस्। सर रिसेक्सन मेथडमा प्लेन टेबलिङ मेथड पढेको छैन हैन र? बाँकी छ र? हामीले मेथड अफ प्लेन टेबलिङ सकाएको हो नि त्यो दिन हैन र? सबै सकाएको हो है। मेथड अफ प्लेन टेबलिङ सकिएको हो। ल त्यसपछि यो पनि सारौं। अब हामी क्लासिफिकेसन अफ थियोलाइट पढौं है त। क्लासिफिकेसन अफ थियोलाइट तपाईहरु भन्दै गर्नुस् है, माइन्डमा भन्दै गर्नुस्। मैले सोध्यो भने चाहिँ तपाईहरुलाई याद हुन्छ है। यो मैले यतिकै सोधिरहेको छैन, नत्र भटाभट म पनि पढाइदिन सक्थे। सोध्दै पढाउनुको मिनिङ के हो त? तपाईहरुले एकचोटी भन्नुभयो भनेपछि तपाईहरुलाई याद हुन्छ। CLASSIFICAT अनि क्लासिफिकेसन अफ थियोलाइट। एक नम्बरमा छ एकदम इम्पोर्टेन्ट छ पनि ट्रान्जिट थियोलाइट। ट्रान्जिट थियोलाइट र 2 नम्बरमा छ नन ट्रान्जिट थियोलाइट। ट्रान्जिट थियोलाइट र नन ट्रान्जिट थियोलाइट हेर्नुस्। यो भनेको हाम्रो के हो? एउटा टेलिस्कोप हो। यो टेलिस्कोपलाई मैले यसरी घुमाए नि 180 डिग्रीमा, यसरी घुमे नि यो ठ्याक्कै यसरी। यो भनेको के भयो? हाम्रो ट्रान्जिट भयो। जुन थियोलाइटको टेलिस्कोपलाई हामी यसरी 180 डिग्रीमा घुमाउन मिल्छ नि त्यसलाई हामी ट्रान्जिट थियोलाइट भन्छौं। जुन थियोलाइटको टेलिस्कोप चाहिँ यसरी 180 डिग्रीमा घुमाउन मिल्दैन, यतिसम्म ल्याउन मिल्छ, हामी यसरी घुम्दैन, हो यसलाई चाहिँ हामी के भन्छौं? नन ट्रान्जिट थियोलाइट भन्छौं है। यहाँ लेख्दिन्छु, सिम्पल छ हेर्नुस्। थियोलाइट विथ टेलिस्कोप, थियोलाइट विथ टेलिस्कोप can be transited. The theodolite with telescope can be transited is called, हामी त्यसलाई के भन्छौं? ट्रान्जिट थियोलाइट is called ट्रान्जिट भने के हो, स्विङ भने के हो म लेख्दिन्छु है, त्यो एकदमै सोध्छ। ट्रान्जिट थियोलाइट ध्यान दिएर हेर्नुस्। ट्रान्जिट भनेको जहिले पनि के हुन्छ? भर्टिकल प्लेनमा यसरी घुम्छ है। ट्रान्जिट भने के हो रे? भर्टिकल प्लेनमा यसरी घुम्नु। तर यो एउटा डस्टर छ, यसरी घुम्यो हो, यो भनेको हाम्रो के भयो? ट्रान्जिट भयो। तर यो डस्टरलाई मैले यसरी घुमाए नि, यो यसरी घुमाए नि, यो भनेको के हाम्रो? ल भन्नुस्, मैले थियोलाइटलाई यसरी घुमाए अथवा थियोलाइटको टेलिस्कोपलाई यसरी घुमाए भनेपछि के हुन्छ? गुड हरिश कृष्ण के हो त? यो भनेको के हो त? हाम्रो स्विङ हो है। माया स्विङ, अस्मिता ट्रान्जिट हैन है, यो भनेको स्विङ हो। तर यसलाई नै मैले यसरी घुमाए भनेपछि यो भनेको के भयो? हाम्रो ट्रान्जिट भयो। म डेफिनेसन अहिले लेखिदिन्छु। ल ओके छ त। ल
अब यसको लेख्नुस् नन ट्रान्जिट भनेको थियोडलाइट हुज टेलिस्कोप देखिन्छ तल ओके देखिन्छ थियोडलाइट हुज टेलिस्कोप cannot be transited is called हामी त्यसलाई चाहिँ के भन्छ एकदम इम्पोर्टेन्ट छ यो पनि नन ट्रान्जिट थियोडलाइट थियोडलाइट त्यसलाई चाहिँ हामी नन ट्रान्जिट थियोडलाइट भन्छौं है ल अब यो चाहिँ हाम्रो टेलिस्कोप घुम्छ कि नाइ को आधारमा क्लासिफिकेसन भयो अर्को पनि छन् है हाम्रो क्लासिफिकेसन एनालग थियोडलाइट छ डिजिटल थियोडलाइट छ तिनीहरु पनि खासै सोधेको छैन तर हामी पढ्छौं है थियोडलाइट आर also classified Thiodolite are also classified Thiodolite are also classified के हो त एक नम्बरमा छ एनालग थियोडलाइट र त्यसपछि म डेफिनेसन लेख्दिन सिम्पल छ डिजिटल थियोडलाइट ल हेर्नुस् क्लियर गरिदिन्छु म एनालग भनेको तपाईहरुले घडीको सुई घुम्छ नि जुन यही घडी हेर्नुस् यसमा के छ अक्षरहरु छैन है सुई छ घुमिरहेछ यो भनेको के भयो हाम्रो एनालग भयो तर डिजिटल घडी भनेको जुन घडीमा जुन अक्षर हुन्छ नि त्यसलाई हामी के भन्छौं डिजिटल भन्छौं थियोडलाइटमा पनि सेम हो एनालग थियोडलाइट भनेको हाम्रो हामी एंगल मेजर गर्दाखेरि त्यो सुई नै हुन्छ त्यहाँ पनि के गर्छौं त हामी कुन डिग्रीमा गएर त्यो सुई बसेको छ त्यसलाई हामी मेजर गर्छौं तर डिजिटल थियोडलाइटमा हामीले के गर्नुपर्छ सुई केही हेर्नु पर्दैन के गर्नुपर्छ त सिम्पल भाषामा भन्ने भनेपछि डिजिटल डिस्प्ले बक्समा के गर्छ त भर्टिकल एंगल यति ओरिजिनल एंगल यति भनेर यसमा देखाइदिन्छ एनालग र डिजिटलमा त्यति मात्र फरक एनालग भनेको पुरानो थियोडलाइट हो डिजिटल भनेको अहिलेको लेटेस्ट थियोडलाइट हो है लेभल सर्फेस इज प्यारालल टु भन्नु भएको छ मैले क्लियरली गरिदिएको छु लेभल सर्फेसमा होरिजोन्टल सर्फेस भर्टिकल सर्फेस डेटम सर्फेस नन है एन्सर चाहिँ नन हो है त लेभल सर्फेस अर्थ सर्फेससँग प्यारालल हुन्छ पट्टिबा ओके ल त्यसपछि अब हामी के पढौं थाहा छ टर्म्स युज्ड इन थियोडलाइट सर्वेमा युज हुने के टर्महरु पढौं है अब मैले तपाईहरुलाई लेभलिङ पढाउँदाखेरि भनेको थिए लाइन अफ कोलिमेसन पढाएँ मैले लाइन अफ साइट पढाएँ एक्सिस अफ टेलिस्कोप पढाएँ जुन हामीले जे त्यहाँ पढाएको थियौं नि यहाँ पनि सेम नै हो त्यही भएर म यहाँ चाहिँ पढाउँदिन है टेलिस्कोपमा त्यसपछि यो भयो मैले मेटाएँ त एनालग भनेको के हो भनेपछि सिम्पल तपाईहरु कहिले नबिर्सिने गरी के सम्झिनुस् भनेपछि एउटा घडी कति किसिमको हुन्छ सिम्पल बुझ्ने भने चाहिँ हामीले देखेको घडी चाहिँ एउटा चाहिँ सुई चाहिँ घुम्छ एउटा घडीमा चाहिँ उ मेरै घडी हेर्नुस् यसमा चाहिँ के हुन्छ सुई घुम्छ तर अर्को घडी के हुन्छ त एउटामा अक्षर पनि त हुन्छ नि 4:22 भयो 4:30 भयो 4:31 भयो भनेर के हुन्छ त हाम्रो एउटा त्यो घडी हुन्छ जुन घडीमा तपाईहरु 4:22 यति देख्नुहुन्छ नि त्यो भनेको डिजिटल हो के र यो जुन सुई हुन्छ नि यसमा कति बज्यो भनेर देखिन्छ त हामीले के गर्नुपर्छ आफै हेरेर 12 1 2 3 भनेर गर्नुपर्छ हो एनालग थियोडलाइटमा पनि सेम त्यही हो के डिजिटल थियोडलाइटमा तपाईहरुको एउटा डिस्प्ले बक्स हुन्छ हैन सबैले युज गर्नु भएको छ यसमा VT भन्छ VT A बराबर यति डिग्री 23 डिग्री भन्छ या जेट एंगल बराबर यति डिग्री भन्छ दिया हुन्छ के सबै हो यो डिस्प्ले बक्समा दिन्छ दुख गर्नै पर्दैन है त्यति मात्र फरक हो ओके ल अब टर्म्स युज्ड इन टेक्निकल टर्म युज्ड इन थियोडलाइट सर्वे टेक्निकल टर्म युज्ड इन थियोडलाइट सर्वे technical term used in theodolite survey line of collimation axis of telescope axis of bubble tube line of sight सबै हामीले के गर्यौं
पढिसक्यौँ है। ट्रान्जिटिङ स्विङ सबैको बारेमा म लेखिदिन्छु, चिन्ता नगर्नुहोस् है। ल तपाईले भन्नुभयो 1 नम्बरमा ट्रान्जिटिङकै बारेमा लेख्नुहोस्। यो लाइन अफ साइट, 2 नम्बरमा लाइन अफ कोलिमेसन, यिनीहरू सब यसमा पनि आउँछन्, यो टोटल स्टेसनमा पनि आउँछन्, सबमा आउँछन् यिनीहरू। मैले अघि अस्ति पढाइसकेँ, आज चाहिँ हामी के गर्छौँ, ट्रान्जिटिङ। त्यही भएर हामीले लेबलिङमा चाहिँ अलिकति धेरै समय लाग्थ्यौँ, अब चाहिँ धेरै समय लाग्दैन है। अब सर्वेको पिकअप चाहिँ बढ्छ मजाले। द प्रोसेस अफ टर्निङ द टेलिस्कोप, द प्रोसेस अफ टर्निङ द टेलिस्कोप, टर्निङ द टेलिस्कोप, the process of turning the telescope in vertical plane through 180 degree है त, in vertical plane through 180 degree is called, त्यसलाई हामी के भन्छौँ, ट्रान्जिटिङ भन्छौँ। लेख्नुस् है, सिम्पल छ। in vertical plane through 180 degree is called ट्रान्जिटिङ। हामी ट्रान्जिटिङलाई अर्को भाषा पनि के भन्छौँ, ल भन्नुस् के भन्छौँ? इट इज अल्सो नोन एज रिभर्सिङ। एकदम इम्पोर्टेन्ट छ यो, धेरैचोटि सोधेको छ। इट इज अल्सो नोन एज रिभर्सिङ अथवा प्लङ्गिङ। REVERSING रिभर्सिङ, और PLUNGING और PLUNGING प्लङ्गिङ। कि हामी रिभर्सिङ भन्छौँ कि प्लङ्गिङ भन्छौँ, यो पनि सार्नुहोस्। ट्रान्जिटिङको बारेमा भयो है। ओके, ल त्यसपछि अर्को के छ हाम्रो, स्विङ छ। एकदम इम्पोर्टेन्ट छ न यिनीहरू टर्महरू चाहिँ। SWING स्विङ, द प्रोसेस अफ टर्निङ द टेलिस्कोप, यो पनि डेफिनेसन सेम नै हो। द PROCESS प्रोसेस अफ टर्निङ द टेलिस्कोप, टर्निङ द टेलिस्कोप, the process of turning the telescope in horizontal plane about, in चाहिँ horizontal plane मा, in horizontal plane about of its vertical axis है, about its vertical axis। सारम vertical axis is known as swing, लेख्नुस् है त, is known as swing। The line of collimation should be parallel to vertical axis, bubble axis, both A and B। line of collimation कहिले पनि vertical axis सँग हुँदैन, bubble axis सँग चाहिँ parallel हुन्छ है त, पट्टिबा। ल vertical axis is known as swing। अघि मैले फिगरमै देखाइहालेँ, is known as swing र ट्रान्जिटिङ भने के हो। के कन्फ्युजन भएपछि च्याटमा भन्नुहोस् है, म क्लियर गरिदिन्छु, नभए अगाडि बढ्छौँ हामी। ल त्यसपछि अर्को छ सर, डम्मी लेभलको बारेमा भनिदिनु। डम्मी लेभल भनेको लेभल मेसिन नै हो, जस्ट के हुन्छ त, डम्मी लेभलको लाइन अफ साइट इन्क्लाइन हुन्छ, जस्तो सुकै केसमा पनि हामी आरएल निकाल्न सक्छौँ। तर हामी लेभल अटो लेभलमा लाइन अफ साइट के हुन्छ त, होरिजिन्टल हुन्छ, यसलाई हामी यति पनि गर्न मिल्दैन, यति पनि गर्न मिल्दैन टेलिस्कोपलाई। तर डम्मी लेभलको टेलिस्कोप हामी यसरी ट्रान्जिट गर्न सक्छौँ, यसरी माथि पनि सक्छौँ, तल पनि हेर्न सक्छौँ है। त्यति मात्र फरक हो। निकाल्ने भनेको आरएलै हो। कस्तो केसमा आरएल निकाल्ने हो त, अन्डुलेटिङ एरियाहरूमा, हिल्ली एरियाहरूमा आरएल निकाल्नु पर्यो भने चाहिँ हामी डम्मी लेभल युज गर्छौँ। प्लेन एरियाहरूमा आरएल निकाल्नु पर्यो चाहिँ हामी के गर्छौँ, अटो लेभल युज गर्छौँ। ओके, ल त्यसपछि फेस लेफ्ट अब्जर्भेसन लेख्नुस्। यो सबै टेक्निकल टर्म है। फेस लेफ्ट अब्जर्भेसन, फेस लेफ्ट अब्जर्भेसन भनेको यदि भर्टिकल सर्कल हाम्रो
अब्जर्भरको लेफ्टतिर छ भनेपछि त्यसलाई हामी फेस लेफ्ट अब्जर्भेसन भन्छौँ। भर्टिकल सर्कल अब्जर्भरको राइटतिर छ भनेपछि त्यसलाई हामी के भन्छौँ, फेस राइट अब्जर्भेसन भन्छौँ। सबैलाई थाहा छ भर्टिकल सर्कल भनेको हाम्रो के हुन्छ त, थियोडाइडमा हुन्छ है। भर्टिकल सर्कल इज अन युज गर्नु भएको छैन भनेपछि यति बुझ्नुस् कि थियोडाइडमा भर्टिकल सर्कल पनि हुन्छ। र त्यो भर्टिकल सर्कल हामी तपाईहरु मध्ये एकजनाले सर्वेयर हुनुहुन्छ भनेपछि अथवा हामी नै भनौं सर्वेयरको अथवा अब्जर्भरको राइटतिर छ भने चाहिँ फेस राइट अब्जर्भेसन, लेफ्टतिर छ भने चाहिँ फेस राइट अब्जर्भेसन, सरी फेस लेफ्ट अब्जर्भेसन। भर्टिकल सर्कल इज अन द लेफ्ट, इज अन द लेफ्ट of observer, OBSCR बियर अब्जर्भर, त्यसलाई नै हामी के भन्छौँ, फेस लेफ्ट अब्जर्भेसन। अर्को छ फेस राइट अब्जर्भेसन। त्यही ठ्याक्क त्यही डिफिनेसन हो, तर लेफ्टको ठाउँमा राइट मात्र थपिदिने मात्र हो। भर्टिकल सर्कल is on the right of observer, on the त्यसलाई नै हामी के भन्छौँ त, OBSCR VR है अब्जर्भर, फेस राइट अब्जर्भेसन भयो RIGST। ल मलाई भन्नुस्, सार्नुस्। त्यसपछि अर्को डाइरेक्ट एंगल भने के होला, कुनै पनि एउटा लाइनले बनाएको एंगल हो है डाइरेक्ट एंगल भनेको, जो हामी क्लकवाइज मात्र मेजर गर्छौं। त्यो पनि लेख्छु म। भएको हो यो, ओके छ ल। अब छ डाइरेक्ट एंगल। डाइरेक्ट एंगल भनेको द एंगल मेजर क्लकवाइज फ्रम द, यो है सिम्पल हेर्नुस्, यो भनेको एउटा प्रिसिडिङ लाइन हो, यो भनेको सर्वे लाइन हो। यो यसलाई हामी PS भनेको प्रिसिडिङ लाइन, यो SS भनेको सक्सेडिङ लाइन SL है। PL भनेको प्रिसिडिङ लाइन, SL भनेको सक्सेडिङ लाइन। र यताबाट क्लकवाइज बनाएको एंगल थीटा बराबर के हो त, हाम्रो डाइरेक्ट एंगल हो। त्यही डिफिनेसन लेखौँ है ल। द एंगल मेजर्ड क्लकवाइज फ्रम द एंगल मेजर्ड, फिगर भयो, द एंगल मेजर्ड क्लकवाइज फ्रम द प्रिसिडिङ सर्वे लाइन, फ्रम द प्रिसिडिङ फिगरको भयो। सबै टर्ममै हो है, हामी टेक्निकल टर्ममै है त, टेक्निकल टर्ममै क्लकवाइज फ्रम द प्रिसिडिङ लाइन, from the preceding line to the flowing line, to the FOLLOWING भनेको अगाडिको लाइन, अथवा यसलाई हामी SUCCEDING सक्सेडिङ लाइन is known as direct angle, is known as, त्यसलाई चाहिँ हामी के भन्छौँ त, डाइरेक्ट एंगल। यसको भ्यालु कतिदेखि कति हुन्छ, रेन्ज कति हुन्छ भनेर सोध्छ। ल डाइरेक्ट एंगलको रेन्ज कति होला यसो गेस गर्नु त, खोइ डाइरेक्ट एंगलको भ्यालुको रेन्ज कति होला,
कति होला इट भ्यालु भ्यारिज टु कति 0 डिग्री देखि 360 है 0 डिग्री टु 360 डिग्री यो भनेको डाइरेक्ट एंगल भयो अर्को छ डिफ्लेक्सन एंगल पहिला सार्नुस् सिम्पल छ के पनि छैन एउटा लाइनलाई चाहिँ प्रोलोंगेसन गरिदिने हो अथवा यसलाई एक्सटेन्ड गरेर कति डेभिएसन हुन्छ त यो डेल्टा बराबर के हो त हाम्रो डिफ्लेक्सन एंगल हो लेखिदिनु पर्छ यसको डेफिनेसन यो भने नै के हो हाम्रो डिफ्लेक्सन एंगल र यो एंगल थीटा भने के हो त हाम्रो इन्क्लुडेड एंगल फिगर बनाउनुस् अथवा INTERACCTI इन्टरसेक्सन एंगल पनि भन्छौं हामी यसलाई ल यो भयो होला डिफ्लेक्सन एंगल पनि लेखिहाल्नुस् किन नलेख्ने यो पनि टेक्निकल टर्ममा यो डिफ्लेक्सन एंगल the angle which any survey line the यही हो है डेल्टा भनेको के डिफ्लेक्सन एंगल हो the angle which any survey line the angle which any survey line makes with the prolongation with the prolongation PROLON the PROLONGATI one prolongation of preceding line of the preceding line is known as deflection angle. It's called deflection angle. त्यसलाई नै हामी के भन्छौं डिफ्लेक्सन एंगल ल भन्नुस् यसको भ्यालु कति हुन्छ इट भ्यालुज भ्यारिज फ्रम है कति होला यसको भ्यालु सुनिल ओके भ्यालुज भ्यारिज फ्रम 0 डिग्री टु 180 डिग्री किनकि यो स्ट्रेट लाइन सम्म मात्र हुन्छ यो भनेको कति हो हाम्रो 180 डिग्री एउटा स्ट्रेट लाइन भनेको 180 डिग्री हुन्छ त्यही भएर डिफ्लेक्सन एंगल जहिले पनि 0 देखि 180 डिग्री को बीचमा हुन्छ ल अब हामी के पढौं भनेपछि त्यसपछि टेम्पोररी एडजस्टमेन्ट अफ थियोरलाइट यो पनि सेम हो प्लेन टेबलकै जस्तै हो तर यसमा चाहिँ हामी पहिला के गर्छौं सेन्टरिङ गर्छौं ल यो सार्नुस् अर्को टपिक है त टेम्पोररी एडजस्टमेन्ट of theodolite temporary adjustment of theodolite यो भयो ल अब सुरुमा के गर्छौं हामी यसमा पनि त्यही हो सेटिङ अफ द थियोरलाइट ओभर द स्टेशन एक नम्बरमा त्यही हो सेटिङ अफ द थियोरलाइट ओभर द स्टेशन
स्टेसनको माथि हामी थियोडलाइटलाई सेटिङ गर्छौं। 2 नम्बरमा के गर्छौं त हामी लेबलिङ अफ द थियोडलाइट, थियोडलाइटलाई लेबलिङ गर्ने काम गर्छौं। लेबलिङ अफ द थियोडलाइट, यो भने नै सेन्टरिङ हो है, यो भने नै लेबलिङ हो। सेटिङ ओभर द थियोडलाइट, सेटिङ अफ द थियोडलाइट ओभर द स्टेसन भन्नु नै सेन्टरिङ गर्नु हो। लेबलिङ अफ द थियोडलाइट भन्नु नै के हाम्रो उ हो लेबलिङ हो। केले गर्छौं हामी यो बाइ 3 or 4 फुट स्क्रु त सबैलाई थाहा छ, बाइ 3 or 4 फुट स्क्रु। तीनटा फुट स्क्रु हुन्छ नि हैन थियोडलाइटको तल, त्यसले हामी दुईटा कि त सँगै भित्र घुमाउने कि दुईटा सँगै बाहिर घुमाउने है, अपोजिट डाइरेक्सनमा घुमाएर हामी लेबलिङमा ल्याउँछौं। त्यसलाई हामी के भन्छौं फुट स्क्रु भन्छौं। कि त 3टा फुट स्क्रु हुन्छ कि त 4वटा फुट स्क्रु हुन्छ, कि 3टाले हामी लेबलिङ गर्छौं कि 4वटा फुट स्क्रुले लेबलिङ गर्छौं। त्यसपछि इलिमिनेसन अफ प्यारालल एक्स, इलिमिनेसन अफ प्यारालल एक्स। प्यारालल एक्स भनेको के हो कसलाई थाहा छ? यो PARALLEX प्यारालल एक्स भनेको हाम्रो केही पनि हैन, के हो त? यदि हामीले टेलिस्कोपबाट कुनै टेलिस्कोप हो कुनै पनि अब्जेक्ट यसरी हेर्यौं भनेपछि कुनै पनि अब्जेक्ट चाहिँ क्लियर नदेखिनु, त्यो इररलाई हामी के भन्छौं? प्यारालल एक्स इरर भन्छौं। अब्जेक्ट देखिन्छ त तपाईहरुले पनि युज गर्नु भएको छ होला, कि त टेलिस्कोपलाई आकाशमा घुमाउनु भएको थियो कि अगाडि यसरी व्हाइट पेपर राखेर त्यसको भिजनलाई चाहिँ डिस्टिन्ट बनाउनु भएको थियो है। हो त्यो जब कुनै पनि अब्जेक्टको इमेज क्लियर हुँदैन नि, फोकसिङ हुँदैन नि, त्यसलाई हामी के भन्छौं? इलिमिनेसन अफ प्यारालल एक्स भन्छौं। यो कि त हामी बाइ फोकसिङ आइपिसिएस बाट गर्छौं है, कि हामी बाइ फोकसिङ अब्जेक्टिभलाई फोकसिङ गरेर पनि त्यो मधुरोपना हो के प्यारालल एक्स भनेको है। त्यसपछि के गर्छौं त बाइ फोकसिङ आइपिसिएस, बाइ फोकसिङ आइपिसिएस र बाइ फोकसिङ अब्जेक्टिभ। अब्जेक्टिभ कि हामी अब्जेक्टिभलाई फोकसिङ गर्छौं कि त हामी आइपिसिएसलाई फोकसिङ गरेर मिलाउँछौं है, त्यो हटाउँछौं इमेज अनि त्यसपछि क्लियर आउँछ। यो भनेको हाम्रो के भयो? टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल। त्यसपछि अब हामी ट्राभर्सिङको बारेमा पढौं, थियोडलाइट ट्राभर्सिङको बारेमा। सबैलाई थाहा छ ट्राभर्स भने के हो त? अब नक्सा पढ्न आइसकेपछि ट्राभर्सिङ भनेको थाहा नहुने त कुरै छैन है। भयो के होला ट्राभर्सिङ भने? एउटा लाइनमा भन्नुस् त खै। ट्राभर्सिङ a series of connecting straight line, a series of connecting straight line is joining के हुनु पर्यो तर 2 points on the ground, comma is joining 2 points on the ground. हरेक जोइनिङमा दुईटा पोइन्ट हुनु पर्यो, त्यसलाई हामी के भन्छौं? ट्राभर्स भन्छौं। इट्स कल्ड ट्राभर्स हो कि नै? हेर्नुस् फिगरमा एउटा दुईटा तीनटा यसरी स्ट्रेट लाइनहरु दुईटा पोइन्टको ए बी सी यो भने एउटा ट्राभर्स हो के स्ट्रेट लाइन। अ सिरिज अफ कनेक्टिङ स्ट्रेट लाइन इज जोइनिङ 2 पोइन्ट्स अन द ग्राउन्ड इज कल्ड ट्राभर्स। ल त्यसपछि
दिस पोइन्ट आर कल्ड ट्राभर्स स्टेसन। एबिसी लाई भनेको दिस पोइन्ट फिगर बनाउनुस्। दिस पोइन्ट ब्राकेटमा क्यापिटल ए बी र सी आर कल्ड त्यसलाई हामी के भन्छौं ट्राभर्स स्टेसन। ट्राभर्स स्टेसन तिनीहरु भनेको ट्राभर्स स्टेसन भयो। while straight line between two consecutive traverse station एकदम अस्ति भर्खरै सोधेको थियो TRAVER to CONACUCTIB consecutive traverse station ल भन्नुस् यो र यो जोड्ने लाइनलाई हामी ट्राभर्स भन्छौं र यहाँदेखि यहाँसम्मको स्ट्रेट लाइनलाई स्ट्रेट डिस्टेन्सलाई हामी के भन्छौं एदेखि बीसम्मको कसलाई थाहा छ ल भन्नुस् त एदेखि बीसम्म जोड्ने स्ट्रेट लाइनलाई हामी के भन्छौं ट्राभर्स के भन्छौं लेग गुड के हो त ट्राभर्स टु कन्जुकेटिभ ट्राभर्स स्टेसन इज कल्ड ट्राभर्स लेग। यो पोइन्ट एकदम यो छ ट्राभर्स लेग भनेको याद गर्नुस् है ट्राभर्स लेग भयो। ल यो सार्नुस् त्यसपछि हामी टाइप्स अफ ट्राभर्स पढ्छौं पहिला यो सार्नुस्। In constant level tube, size of bubble means constant because upper wall of tube wall has relatively small radius, relatively large radius, float demand none. यसको आन्सर रिलेटिभली लार्ज रेडियस हुन्छ। जति लार्ज रेडियस भयो नि हैन हाम्रो अनि के हुन्छ बबल पनि त्यति कन्स्ट्यान्टमा बस्छ के त्यही भएर है कर्वेचरको रेडियस ठुलो भयो भने चाहिँ हामीलाई के हुन्छ रेडियस अफ कर्वेचर हामीले सेन्सिटिभनेस अफ बबल ट्युब भनेर पढाएको थियौं नि हैन कसले सोधेको त्यहीबाट आएको क्वेशन है यो। ओहो रेनु यो भयो। ट्राभर्स एंगल भनेको दुईटा स्टेसन बीचको एंगललाई हामी ट्राभर्स एंगल भन्छौं है त। रमेश ल अब मलाई भन्नुस् टाइप्स अफ ट्राभर्स कति किसिमको छ त ट्राभर्स दुई किसिमको छ है। देयर आर टू टाइप्स अफ ट्राभर्स। There are two types of traverse. There are two types of traverse. एक नम्बरमा चाहिँ के हो ओपन ट्राभर्स र दुई नम्बर के हो हाम्रो क्लोज ट्राभर्स। ओपन ट्राभर्स र क्लोज ट्राभर्स दुई किसिमको छ। ल अब ओपन र क्लोज को फिगर बनाइदिन्छु म थ्योरी चाहिँ लेख्दिन हेर्नुस् केही छैन गाह्रो केही पनि छैन। ओपन ट्राभर्स भनेको के हो भने सिम्पल हेर्नुस् है एउटा स्टार्टिङ स्टेसनमा गयो फर्केर नआउने के ए बी सी डी कहाँ गएर इन भयो इन चाहिँ हुँदैन कहिले पनि इन चाहिँ हुन्छ ए स्टार्ट स्टेसनमा फर्केर आउँदैन यो भनेको ओपन भयो। ल अब हेर्नुस् क्लोज भनेको के भयो हाम्रो ट्राभर्स स्टेसन ओरिजिनल स्टेसनमा चाहिँ के हुने त यसरी फर्केर आउने
जता घुमे पनि हामीलाई मतलब छैन, तर आउने बेलामा चाहिँ के त यसरी ओरिजिनल स्टेसनमा ए भन्ने ए बी सी डी ई एफ जी एच यसरी ए भन्ने ओरिजिनल स्टेसनमा के आउँछ त हाम्रो फर्केर आउँछ भनेपछि त्यसलाई हामी के भन्छौँ ओपन सरी क्लोज ट्राभर्स भन्छौँ है। ओपन भनेको जुन ठाउँमा हामी ट्राभर्स सुरु गर्यौं त्यो ठाउँमा फर्केर नआउने र जुन ट्राभर्स फर्केर आउँछ नि स्टार्टिङ स्टेसनमा त्यसलाई चाहिँ हामी के भन्छौँ क्लोज ट्राभर्स भन्छौँ है। ल यदि यो भनेपछि यो कुन ट्राभर्स हो भन्नुस् मलाई। ए छ यसको कोअर्डिनेट 100,100 गिभन छ, देखिया छ छैन है। यो चाहिँ मैले मेटाएँ। यदि ए भन्ने पोइन्ट छ यसको कोअर्डिनेट 100,100 छ र यहाँ चाहिँ बी सी र डी होला 101, यसको कोअर्डिनेट चाहिँ 105,210 यति छ भनेपछि यो ओपन ट्राभर्स भयो कि क्लोज ट्राभर्स भयो। जय अरु भन्नुस् कुन ट्राभर्स हो ओपन कि क्लोज। तारा, बाबुराम, जगन, सुरेन्द्र, रामपुकार, ग्यालेक्सी। किन कन्फ्युज हुने, यो पनि के हो हाम्रो क्लोज ट्राभर्स नै हो है। क्लोज ट्राभर्सको मिनिङ के हो त कि त ओरिजिनल स्टेसनमा फर्केर आउँछ अथवा ओरिजिनल स्टेसनमा घुमेर आउँछ, अर्को चाहिँ कहीँ गएर नोन पोइन्टमा इन्ड हुन्छ भन्नुको मतलब था कोअर्डिनेट नोन भएको पोइन्टमा इन्ड भयो भने पनि त्यो पनि के हो हाम्रो क्लोज ट्राभर्स नै हो, नझुकिने है, कहिले पनि नझुकिने क्लोज हो यो। के डेफिनेसन लेखिदिनु पर्छ ओपन र क्लोजको। मैले जे भने त्यसलाई इङ्ग्लिसमा लेख्ने मात्रै, अरु केही पनि छैन है। ओके छ ल, डेफिनेसन म लेख्दिनँ, के लेख्छु तपाईलाई चाहिने पोइन्ट चाहिँ लेखिदिन्छु है टाइप्स अफ ट्राभर्समै। इन ओपन ट्राभर्स accuracy of linear as well as irregular, accuracy of linear as well as irregular, irregular measurement may not be checked, irregular measurement एकदम इम्पोर्टेन्ट पोइन्ट है यो चाहिँ, मेजरमेन्ट मे नट बी चेक्ड। मे नट बी चेक, हामी चेक गर्न सक्दैनौँ यसमा। सकिन्छ त सक्दैन। ओपन ट्राभर्स इज जनरली generally used for river side, generally used for banking of river, रिभर को बैंकिङलाई चाहिँ के गर्नु ट्राभर्स TRIVR डिटेलिङ लाग्नु पर्यो भनेपछि म्याप बनाउनु पर्यो भनेपछि हामी के गर्छौं ओपन ट्राभर्स युज गर्छौं है। फेरि भन्दिनु न ओपन भनेको ओपन ट्राभर्स भनेको के हो भने चाहिँ यदि कुनै पनि स्टार्टिङ स्टेसनमा सर्वे स्टेसन मिट हुँदैन है, जस्तै सिम्पल हेर्नुस् यो भनेको एउटा हाम्रो के स्टार्टिङ स्टेसन हो र यहाँबाट ट्राभर्स जहाँ सुकै पनि जान्छ हामीलाई मतलब भएन, तर यही घुमेर यही ट्राभर्स आउँदैन त्यो भनेको ओपन भयो। क्लोज भनेको एउटा चाहिँ यसै ट्राभर्स घुमेर जता यता जाला जस घुमेर कहाँ आउँछ त हाम्रो स्टेसनमा आउँछ, यो भनेको क्लोज भयो। और क्लोज हुने के ओपन भनेको खुल्ला, क्लोज भनेको क्लोज हुने। र यो पोइन्टको कोअर्डिनेट पनि थाहा छ हामीलाई 100,100 र कुनै एउटा कोअर्डिनेट थाहा भएको पोइन्टमा गएर इन्ड हुन्छ भनेपछि त्यो पनि हाम्रो के हो क्लोज ट्राभर्स हो है त। ल अब
यो सार्नुस् इन क्लोज ट्राभर्स लेख्नुस् एक्युरेसी इन क्लोज ट्राभर्स in close traverse accuracy of linear as well as irregular measurement may be checked. Accuracy of linear as well as irregular measurement as well as irregular measurement may be checked. यसमा चाहिँ हामी चेक गर्छौं may be checked. र क्लोज ट्राभर्स चाहिँ हामी जुनसुकै काममा पनि गर्छौं इन्जिनियरिङ पर्पजको लागि है अब्जेक्टिभ अफ ट्राभर्सिङ भनेको डिटेलिङ लग्नु है अरु केही पनि हैन म्याप प्रिपेयर गर्नु के छ त ट्राभर्सिङमा कसैलाई कन्फ्युजन भएपछि भन्नुस् है नत्र हामी अगाडि बढौं सार्नुस् है सार्नुस् ल भयो है इट इज युज्ड इन अल अफ सर्वे हो सबैमा युज गर्छौं है हामी जहाँ पनि क्लोज ट्राभर्स युज गर्छौं ओपन ट्राभर्स भनेको रिभर साइडमा है ध्यान दिएर हेर्नुस् म तपाईलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा भन्छु तपाईहरु मध्ये कतिलाई थाहा छ के भनेपछि म केबाट सुरु गरौँ इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको कसलाई थाहा छ म इन्डिपेन्डेन्ट कोअर्डिनेट अर्को टपिक हो है यसको बारेमा भन्दैछु ट्राभर्सिङ भित्रै आउँछ तपाईहरुले सर्वे क्याम्पमा 5th लेभलले सर्वे क्याम्पमा रिपोर्ट बनाउँदाखेरि एउटा टपअप म्याप यसरी बनाउनु भएको थियो यस्तोमा र 4th लेभलले पनि रिपोर्ट बनाउनु भएको छ मज्जाले एउटा ग्रिड सिट हुन्थ्यो हो कि नै र यसमा के हुन्थ्यो यतातिर के हुन्थ्यो भन्नुस् ल यतातिर के राख्नु भयो यतातिर के राख्नु भयो ल्याटिट्युड एन्ड डिपाचर ल ल्याटिट्युड कता राख्नु भयो डिपाचर कता राख्नु भयो त्यो ल्याटिट्युड डिपाचर भने म भनि नै हाल्छु ओके सुनिल बाबु साहब यतातिर के राख्नु भएको थियो तपाईहरुले ई ए एस टी आई एन जी स्टिङ हो कि नै र यसलाई हामी के पनि भन्छौं स्टिङलाई डिपाचर पनि भन्छौं ध्यान दिएर हेर्नुस् है यसमा 10 12 वटा क्वेशन बन्छ यसलाई हामी डिपाचर पनि भन्छौं है यसरी यतातिर प्लट गर्नु यो डिभाइड हुन्थ्यो यसरी र यतातिर तपाईहरुले के गर्नु भएको थियो यतातिर के गर्नु भएको थियो नर्थिङ अथवा यसलाई हामी ल्याटिट्युड कि हामी ल्याटिट्युड भन्थ्यौं कि हामी नर्थिङ भन्थ्यौं हो कि नै हो भनेपछि यसलाई अर्को के भाषा पनि भन्छौं यसलाई हामी वाई भन्छौं यसलाई वाई डाइरेक्सन र यसलाई हामी के भन्छौं एक्स डाइरेक्सन भन्छौं अब सबैलाई थाहा भयो होला ल्याटिट्युड भने के हो डिपाचर भने के हो नर्थिङ भने के हो स्टिङ भने के हो केही पनि एउटा भ्यालु हो एक्स डाइरेक्सनमा एउटा कुनै पनि पोइन्ट सर्वे स्टेसनको ट्राभर्स प्लट गर्छौं भनेपछि त्यसलाई हामी स्टिङ वाई डाइरेक्सनमा प्लट गर्छौं भनेपछि नर्थिङ भने नै ल्याटिट्युड भने नै के वाई है ल अब हामी यो भनेको ओरिजिन हो यतापट्टि के छ हाम्रो नर्थ साउथ यतापट्टि वेस्ट छ है यो वेस्ट यो भनेको ओरिजिन हो भनेपछि म भन्दैछु इन्डिपेन्डेन्ट कोअर्डिनेट र कन्जुगेटिभ कोअर्डिनेटको
फरक एकदम इम्पोर्टेन्ट छ। तपाईले ट्राभर्स यसरी बनाउनु भएको थियो होला। ल ए बी सी र डी बनाउनु भयो। अब म इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको ए बी सी र डी सबै स्टेसनहरू ओरिजिनको रेस्पेक्टबाट प्लट गर्ने, त्यसलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौँ। तर ए चाहिँ हामी ओरिजिनको रेस्पेक्टबाट गर्ने, बी ए को रेस्पेक्टबाट गर्ने, सी बी को रेस्पेक्टबाट गर्ने र डी चाहिँ सी को रेस्पेक्टबाट गर्ने, त्यसलाई हामी के भन्छौँ? कन्जुगेटिभ कोअर्डिनेट भन्छौँ। म एकचोटि फेरि भनिदिन्छु, कुनै पनि सर्वे स्टेसन ओरिजिनको रेस्पेक्टबाट हामीले प्लट गर्यौँ भनेपछि त्यसलाई हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौँ। कुनै पनि सर्वे स्टेसन हामी पहिलेको कोअर्डिनेटको रेस्पेक्टबाट अथवा पहिलेको स्टेसनबाट प्लट गर्यौँ भने त्यसलाई हामी के भन्छौँ? कन्जुगेटिभ कोअर्डिनेट भन्छौँ। अरु के छ? के कन्फ्युजन छ? यति मात्रै हो। फिगर बनाउनुस्। इन्डिपेन्डेन्ट कोअर्डिनेट र कन्जुगेटिभ कोअर्डिनेटमा यति मात्रै हो। कन्फ्युजन भएपछि भन्नुस् है त। म मेटाइदिन्छु, नत्र फिगर मेटाउँछु अनि इन्डिपेन्डेन्ट कोअर्डिनेटको बारेमा लेख्छु। रिफरेन्समा लिने छ भन्ने त्यसलाई भनिन्छ। ओके रेनु रेनु, तपाईहरु पढाउँदाखेरि चाहिँ ध्यान दिनुस् है। मैले 4 चोटि भनिसके। कुनै पनि सर्वे स्टेसनलाई ओरिजिनको रेस्पेक्टबाट प्लट गर्छौं भनेपछि इन्डिपेन्डेन्ट कोअर्डिनेट होइन। कुनै पनि एउटा सर्वे स्टेसनलाई प्रिभियस स्टेसनको रेस्पेक्टबाट प्लट गर्छौं भनेपछि त्यो भनेको कन्जुगेटिभ कोअर्डिनेट। ल मैले चाहिँ अब मेटाएँ। यहाँभन्दा धेरै चाहिँ सकिदैन है, पढाउने बेला ध्यान चाहिँ दिनु पर्यो। ल अब हामी के को बारेमा लेखौं? इन्डिपेन्डेन्ट कोअर्डिनेटको बारेमा लेखौं। ल्याटिट्युड एन्ड डिपार्चर अफ एनी सर्वे स्टेसन। ल्याटिट्युड एन्ड डिपार्चर of any survey station. Latitude and departure of any survey station with respect to any survey station with respect to origin. With respect to origin is known as independent coordinate. Is known as independent. त्यसलाई हामी के भन्छौं? इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौं है। ओके, इट इज मोर एक्युरेट देन कन्जुगेटिभ कोअर्डिनेट। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। इट इज मोर एक्युरेट देन CON CTIB conjugative coordinate. It is more accurate than conjugative coordinate. Then conjugative coordinate. अब हामी conjugative coordinate भनेको के हो त्यो चाहिँ पढम लेखम है। यो सार्नुस्। conjugative coordinate मैले अघि पनि भनेको थिएँ ल्याटिट्युड एन्ड डिपार्चर अफ एनी सर्वे स्टेसन विथ रेस्पेक्ट टु द प्रिसिडिङ स्टेसन। विथ रेस्पेक्ट टु द ओरिजिन होइन कि अब के प्रिसिडिङ स्टेसन, त्यति मात्र फरक हो है। टु द प्रिसिडिङ स्टेसन इज नोन एज, अब इन्डिपेन्डेन्ट होइन कि कन्जुगेटिभ कोअर्डिनेट। त्यसलाई चाहिँ हामी कन्जुगेटिभ कोअर्डिनेट भन्छौं। इट इज लेस एक्युरेट देन
लेस एक्युरेट देन इन्डिपेन्डेन्ट कोअर्डिनेट। यो त आफै पनि मिलाउन सकिन्छ है। इट इज लेस एक्युरेट देन इन्डिपेन्डेन्ट कोअर्डिनेट। यो पनि सार्नुहोस्। ओके डन। देन अब म तपाईहरुलाई ल्याटिट्युड भनेको के हो, डिपार्चर भनेको के हो, सबै त्यो पनि पढाइदिन्छु है। ल त्यसो भए अब हामी ल्याटिट्युड भनेको के हो, डिपार्चर भनेको के हो, त्यो चाहिँ पढौँ। अघि पनि मैले त्यही भनिहालेको थिएँ, के हो भनेर नर्थिङतिर मेजर गर्ने एउटा कोअर्डिनेट हो, अरु के पनि हैन। द ल्याटिट्युड नर्थ एन्ड साउथ, ल्याटिट्युड एन्ड एस भनेको नर्थ एन्ड साउथ है। द ल्याटिट्युड नर्थ एन्ड साउथ अफ अ सर्वे लाइन इज डिफाइन्ड एज द अफ अ सर्वे लाइन इज डिफाइन्ड एज द सर्वे लाइन मेटाएँ मैले। अफ अ सर्वे लाइन is defined as the one as its coordinate measured parallel to the its defined as its coordinate measured parallel to the assumed meridian। यो याद गर्नुस् है। यो सोध्छ धेरै ठाउँमा। assumed meridian, the latitude north and south of a survey line is defined as its coordinate measured parallel to the assumed meridian is known as, त्यसलाई चाहिँ हामी के भन्छौं, latitude भन्छौं। sometimes latitude are also called meridian पनि भन्छौं है हामीहरुलाई कहिलेकाहीँ चाहिँ। sometimes latitude are also called meridian। त्यसलाई हामी मेरिडियन पनि भन्छौं। हिजो अर्को छ, इट मे बी पोजिटिभ। इट मे बी पोजिटिभ कति बेला पोजिटिभ हुन्छ, मेजर्ड नर्थवर्ड। हामीले नर्थतिर मेजर गर्यौं भनेपछि यो भनेको पोजिटिभ भयो। त्यसलाई हामी के भन्छौं, which is termed as northing, होइन। एन्ड नेगेटिभ कति बेला हुन्छ त, एन्ड नेगेटिभ मेजर्ड ब्र्याकेटमा के लेख्नुस्, मेजर्ड इस्टवर्ड। EAST वर्ड मेजर इस्टवर्ड which is termed as easting। के गाह्रो छ त यो, धेरै ठाउँमा सोधेको छ, याद गर्नुस्। which is termed as EASTING। त्यसलाई चाहिँ हामी के भन्छौं त, इस्टिङ भन्छौं। केही पनि होइन, नर्थतिर मेजर गर्यौं भनेपछि त्यसलाई हामी पोजिटिभ भन्छौं र त्यो भने नै नर्थिङ हो। होइन, इस्टतिर मेजर गर्यौं भनेपछि इस्ट हैन है, सरी। यहाँ के हुन्छ, ल्याटिट्युड भनेको मेजर साउथवर्ड, WARD, साउथवर्ड which is termed as साउथिङ है।
SOUTHING ल साउथतिर मेजर गर्यौं भने चाहिँ नेगेटिभ, नर्थतिर मेजर गर्यौं भने चाहिँ पोजिटिभ, साउथवार्ड र नर्थवार्ड मेजर। ओके डन। यो पनि सार्नुस् त्यसो भए। द ल्याटिट्युड अफ एनी सर्वे लाइन इज गिभन बाई, मलाई फर्मुला भन्नुस् ल। हामी ल्याटिट्युड कसरी निकाल्छौं कुनै पनि एउटा सर्वे लाइनको? एकदम सोच फर्मुला पनि। द ल्याटिट्युड अफ अ सर्वे लाइन latitude of a survey line is given by के हो? LATI देखिन्छ त ल। ल्याटिट्युड बराबर के हो कसैलाई थाहा छैन? L गुड L cos थीटा। अहिले L भनेको के थीटा भनेको के म सबै लेखिदिन्छु। L cos थीटा ल्याटिट्युड भनेको हामी L cos थीटा पनि निकाल्छौं। अब त्यसपछि डिपार्चरको हामी पढौं। सिम्पल छ। द ल्याटिट्युड नर्थ एन्ड साउथ अफ अ सर्वे लाइन इज डिफाइन्ड एज इट्स कोअर्डिनेट मेजर्ड प्यारालल टु द एजिम मेरिडियन। प्यारालल भन्ने शब्द छुटाउनु भयो भने राम्रोसँग याद गर्नु पर्यो। अनि मेरिडियन समटाइम ल्याटिट्युडलाई हामी मेरिडियन पनि भन्छौं। इट मे बी यदि नर्थतिर मेजर गर्यौं भनेपछि पोजिटिभ भयो, होइन साउथतिर मेजर गर्यौं भनेपछि नेगेटिभ भयो। त्यसलाई हामी साउथिङ भन्छौं, नर्थतिर मेजर गर्छौं नर्थिङ भन्छौं। के गाह्रो छ त्यो? L cos थीटालाई हामी के भन्छौं? ल्याटिट्युड। यसरी निकाल्छौं। अस्मिता डिपार्चर भनेको d sin थीटा। ओके ल के कन्फ्युजन छैन भने चाहिँ हामी डिपार्चरतिर लागौं न त अब। ल सार्दै गर्नुस् तलको हामी डिपार्चरतिर पढौं है। DEPARTURE डिपार्चर। द डिपार्चर भनेको इस्ट वेस्ट लाइन हो। द डिपार्चर east and west of a survey line is defined as its coordinate measured यो चाहिँ के त परपेन्डिकुलर है त। अघि प्यारालल यो चाहिँ परपेन्डिकुलर। इट्स कोअर्डिनेट मेजर at right angle to the azimuth meridian. At right angle to the azimuth meridian. MER meridian. Azimuth meridian है। MERIDIAN meridian. Sometimes departure are also called के भन्छ मलाई कसैलाई थाहा छ? हामी ल्याटिट्युडलाई त मेरिडियन भन्थ्यौं तर यसलाई के भन्छौं हामी थाहा छ त कसैलाई? समटाइम्स डिपार्चर अल्सो कल्ड, यसलाई हामी परपेन्डिकुलर भन्छौं है। यो चाहिँ हाम्रो परपेन्डिकुलर हो। ल ओके यो चाहिँ भयो ल। अब तपाईहरुको यो पनि त्यही हो। कति बेला पोजिटिभ कति बेला नेगेटिभ हुन्छ त्यो पनि यो पछि कम्पासहरुमा एकदम काम लाग्छ है। तपाईहरु फोर्थ लेभललाई चाहिँ न्यूमेरिकल एउटा फिक्स नै हो। फिफ्थ लेभललाई पनि आउँछ। कम्पासहरुमा एकदम काम लाग्छ। राम्रोसँग बुझ्नुस् है। इट मे बी पोजिटिभ measured eastward
which is termed as, यदि हामीले मेजर इस्ट तिर मेजर गर्यौं भनेपछि त्यसलाई पोजिटिभ हुन्छ, त्यसलाई हामी के भन्छौं स्टिङ भन्छौं, which is termed as स्टिङ। एन्ड नेगेटिभ कति बेला हुन्छ त, ब्र्याकेटमा मेजर्ड westward, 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 which is termed as त्यसलाई चाहिँ हामी डिपार्चर भन्छौं, which is termed as departure, DEPATURE। अघि मलाई एकजनाले भन्नुभएको थियो आर अल्सो कल्ड परपेन्डिकुलर, PER PN DUCLR है परपेन्डिकुलर भन्छौं भनेको। त्यसपछि द डिपार्चर अफ एनी अफ सर्वे लाइन इज गिवन बाय, द डिपार्चर अफ सर्वे लाइन इज गिवन बाय के हो त, डिपार्चर बराबर एल साइन थीटा, इक्वेसन नम्बर आई। पहिला सार्नुस्, म त्यसपछि तपाईहरुलाई एल भनेको के हो थीटा भनेको के हो सबै भनिदिन्छु। ल भन्दै गर्नु न त, कसलाई थाहा छ एल भनेको के हो थीटा भनेको के हो। ओके, यहाँ म्युट भएछ हेर्नुस्। एल बराबर के हो त, लेन्थ अफ ट्राभर्स हो त, लेन्थ अफ सर्वे लाइन है, अथवा लेन्थ अफ ट्राभर्स, एउटा ट्राभर्स लेगको लेन्थ हो हैन। वेयर लेख्नुस्, वेयर एल बराबर लेन्थ अफ सर्वे लाइन र थीटा बराबर के हो, रिड्युस बेरिङ हो, क्वाड्रेन्टल बेरिङ। यसलाई हामी क्वाड्रेन्टल बेरिङ पनि भन्छौं है। यो भयो होला। ल हेर्नुस्, डेफिनेसनबाट बुझ्नु भएन भने चाहिँ यहाँ हेर्नुस् ल, एक्स हो वाई हो, यो भनेको के हो हाम्रो एउटा सर्वे लाइन हो र यतातिर के हुन्छ स्टिङ हुन्छ अथवा के हुन्छ यतातिर इडी भनेको स्टिङ अर डिपार्चर, नर्थिङ और ल्याटिट्युड, एनएल भनेको नर्थिङ और ल्याटिट्युड। यो थीटा हो, यो भनेको एल साइन थीटा हुन्छ र यसको लम्बाइ चाहिँ एल साइन, यो भनेको हुन्छ एल कस थीटा हुन्छ। अरु के भने यसको प्यारालल मेजर गर्नेलाई ल्याटिट्युड र यसको परपेन्डिकुलर मेजर गर्नेलाई डिपार्चर, नि एल साइन थीटा भनेको डिपार्चर, एल कस थीटा भनेको के हो ल्याटिट्युड। के गाह्रो छ त्यो। ल त्यसपछि अब हामी पढौं अर्को छ ब्यालेन्सिङ द ट्राभर्स। सारम नि अर्को टपिक है, ब्यालेन्सिङ द ट्राभर्स। ब्यालेन्सिङ द ट्राभर्स
भयो ओके तपाईहरु हामीले सबैलाई थाहा छ यो भनेको एउटा के हो त हाम्रो ट्राभर्स हो कि नै यो ट्राभर्स हो भनेपछि कहिले पनि क्लोज हुन्छ त ट्राभर्स सम इररको कारणले गर्दाखेरि हुँदैन यो जति इरर आउँछ नि डेल्टा डी डेल्टा एल हो यसलाई हामी के भन्छौं CLOSING क्लोजिङ इरर भन्छौं रुट ओभर समेसन अफ डेल्टा डी का स्क्वायर प्लस अथवा डेल्टा एल का स्क्वायर यसरी हामी के निकाल्छौं क्लोजिङ इरर निकाल्छौं समेसन हो अब यो ट्राभर्स क्लोज भएन यो ट्राभर्स यतिकै क्लोज भएन भनेर छोड्नु त भएन नि क्लोज गराउनु पर्यो है यो क्लोज कसरी गराउने त हामी यो क्लोज गराउने प्रोसेसलाई नै हामी के भन्छौं त ब्यालेन्सिङ द ट्राभर्स भन्छौं ट्राभर्सिङलाई ब्यालेन्स गर्ने है इररको कारणले गर्दाखेरि ट्राभर्स क्लोज हुँदैन र त्यो ट्राभर्सलाई क्लोज गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौं त ब्यालेन्सिङ द ट्राभर्स भन्छौं अब त्यो कसरी गर्ने दुईटा किसिम छ मेथड छ म त्यो लेख्दिन्छु है ल है ल ब्यालेन्सिङ द ट्राभर्स अरे त्यसपछि यसको डेफिनेसन लेख्नुहुन्छ लेख्नुस् ल छोड्दिनु डेफिनेसन भन्दा पनि हामी यसको मेन पोइन्ट तिर जाम द फ्लोइङ रुल्स मे बी युज्ड फर फाइन्डिङ द फ्लोइङ rule may be used for finding the following rules may be used for finding the correction to balance the survey finding the correction CORRECTI correction to balance the survey सर्वेलाई ब्यालेन्स गर्नको लागि दुईटा रुलहरु चाहिँ युज गरिन्छ एक नम्बरमा छ बौलिज BOWDITCHS रुल अर्को के छ ट्रान्जिट रुल त्यो ट्राभर्सलाई क्लोज गर्नको लागि अथवा करेक्सन गर्नको लागि दुईटा रुल छ एउटा चाहिँ बौलिज रुल अर्को चाहिँ ट्रान्जिट रुल है अब हामी कति बेला बौलिज रुल एप्लाई गर्ने कति बेला ट्रान्जिट रुल एप्लाई गर्ने त्यो चाहिँ सोध्ने कुरा हो है ल यो पनि भयो है सार्नु छिटो त्यसपछि अब हामी के बौलिज रुलको बारेमा पढ्छौं मज्जाले एकदम सोच्छ त्यहाँबाट ल एक नम्बरमा BOWDITCHS बौलिज रुल कसैलाई थाहा छ हामी यो रुल कति बेला एप्लाई गर्छौं ल ध्यान दिएर हेर्नुस् है एउटा हामीसँग यस्तो के छ त ट्राभर्स छ है यो ट्राभर्स A D छ भनेपछि हामीहरुले यो दुईटा बीचको एंगल थीटा चाहिँ टोटल स्टेशनले मेजर गर्ने तर यो चाहिँ के त
टिएपी टेपले डिस्टेन्स चाहिँ टेपले मेजर गर्ने गऱ्यौँ भनेपछि हामी के रुल एप्लाई गर्छौँ यदि हामीले एंगल मेजरमेन्ट चाहिँ टोटल स्टेसनले अथवा कुनै एउटा थियोडलाइटले मेजर गर्ने र डिस्टेन्स चाहिँ चेनले अथवा टेपले मेजर गर्ने गरेको छौँ भनेपछि त्यसरी आएको क्लोजिङ एररलाई हामी ट्रान्जिट रुलबाट करेक्सन गर्छौँ होइन यो थीटा पनि अथवा एंगल पनि हामीले टोटल स्टेसनले मेजर गरेको छौँ र यो डिस्टेन्स पनि हामीले टोटल स्टेसनले मेजर गरेको छौँ भनेपछि हामी त्यति बेला कुन करेक्सन एप्लाई गर्छौँ यो रुल चाहिँ एप्लाई गर्छौँ बुझ्नुभयो ओके इरेगुलर र लिनियर मेजरमेन्ट चाहिँ इक्वली प्रिसाइज भएको बेलामा डिफिनेसनमा लेखिदिन्छु हेर्नुस् इट इज दिस रुल इज used to balance the traverse. This rule is used to balance the traverse when linear measurement भनेको लेन्थ linear measurement and irregular measurement and irregular are equally precise भनेको मतलब के एउटा इन्स्ट्रुमेन्टले मेजर गर्नु हो कि नै are equally precise एकदम इम्पोर्टेन्ट छ यो आर इक्वली मेजरमेन्ट आर इक्वली प्रिसाइज यो then this method is used to balance the traverse when linear measurement and irregular measurement are equally precise भएपछि हामी के गर्छौं त Bowley's rule एप्लाई गर्छौं अनि it is also known as compass rule यसलाई हामी के पनि भन्छौं it is also known as compass rule यसलाई हामी compass rule पनि भन्छौं it is most सबभन्दा धेरै युज हुने हो it is most commonly used in traverse adjustment यो चाहिँ ट्राभर्स एडजस्टमेन्टमा धेरै युज हुने मेथड्स हो है त र यो करेक्सन चाहिँ अब कसरी गर्ने त त्यो कुरा पनि चाहियो हैन यो सार्नुस् पहिला ल This rule is used to balance the traverse when linear measurement and irregular measurement are more equally precise. It is also known as यसलाई हामी compass rule पनि भन्छौं. It is most commonly used in traverse adjustment भनेको धेरै युज चाहिँ यही गरिन्छ अर्को ट्रान्जिट रुल भन्दा पनि किनकि हामी डिस्टेन्स पनि आजभोलि टेपले नै मेजर टोटल स्टेसनले मेजर गर्छौं है ल तलको सार्दै गर्नुस् यसको करेक्सन चाहिँ के हुन्छ त करेक्सन भनेको हाम्रो के हो यसको ल्याटिट्युड लाई करेक्सन टु एनी साइड यसको है हामी ल्याटिट्युड कसरी करेक्सन गर्छौं त हामी यो फर्मुला के हो टोटल एरर इन ल्याटिट्युड LAT भनेको इन्टु लेन्थ अफ दैट साइड डिवाइडेड बाइ
डिवाइडेड बाई पेरिमिटर अफ ट्राभर्स। पेरिमिटर अफ ट्राभर्स, लेन्थ अफ दैट साइड डिवाइडेड बाई पेरिमिटर अफ ट्राभर्स। एकदम इम्पोर्टेन्ट छ है, फर्मुला पनि सोध्छ। कुनै पनि एउटा साइडमा ल्याटिट्युडको करेक्सन गर्नु पर्यो भने चाहिँ, जस्तै टोटल ल्याटिट्युड समेसन अफ एल भइगयो, ल्याटिट्युडलाई एल भने इन्टु एल भइगयो, र तल चाहिँ के भयो टोटल एल, एल क्यापिटल एल। र यसैगरी डिपार्चर पनि हामी सेम गर्छौं। टोटल इरोरिन अब चाहिँ डिपार्चर है, टिओटिएल टोटल इरोरिन डिपार्चर, डिपिटी मात्र भने डिपी इन्टु लेन्थ अफ दैट साइड डिवाइडेड बाई पेरिमिटर अफ ट्राभर्स। ल यो भनेको हाम्रो बोलिस रुलबाट ल्याटिट्युड र डिपार्चर करेक्सन गर्ने फर्मुला भयो है त। ल अब मैले अघि भनिहालेँ ट्रान्जिट रुल कति बेला एप्लाई गर्छौं भनेर, जति बेला याद गर्ने तरिका म अहिले सिकाइदिन्छु। पहिला सार्नुस्। भयो त यो? ओके छ। ल अब हामी ट्रान्जिट रुल एप्लाई गरौँ। ट्रान्जिट रुल चाहिँ लिनियर मेजरमेन्ट आर लेस प्रिसाइज देन अथवा इनरेगुलर मेजरमेन्ट आर मोर प्रिसाइज देन लिनियर मेजरमेन्ट भएपछि हामी के गर्छौं, ट्रान्जिट रुल एप्लाई गर्छौं है त। त्यसपछि छ ट्रान्जिट रुल 2 नम्बरमा, ट्रान्जिट रुल। This rule is used to balance the traverse. Rule is used to balance the traverse. Balance the traverse. कति बेला त when the irregular measurement, when irregular measurement are more precise than linear measurement. त्यति बेला चाहिँ हामी के गर्छौं त ट्रान्जिट रुल एप्लाई गर्छौं है। ल यसको करेक्सन के होला त अब? करेक्सन टु एनी साइड, कुनै पनि एउटा साइडमा करेक्सन गर्नु पर्यो भने चाहिँ पहिला ल्याटिट्युड के हो त? यो चाहिँ अलिकति थोरै डिफरेन्ट छ। टोटल एरर इन ल्याटिट्युड इन्टु अघि चाहिँ हामी लेन्थ कन्सिडर गर्थ्यौं, अहिले चाहिँ हामी ल्याटिट्युड नै कन्सिडर गर्छौं है। ल्याटिट्युड अफ दैट साइड
divided by algebraic sum of all latitude. Algebraic sum of all latitude. ल अर्को त्यसपछि डिपार्चरको के होला त यो डिपार्चरको पनि अब हाम्रो सेम नै भइहाल्यो डिपार्चर total error in departure total error in departure dpt into departure of that side departure of that side divided by के हो त हाम्रो algebraic sum of all departure sum of all departure algebraic sum of all departure ल यो पनि सार्नुस् हाम्रो थियोलाइट एन्ड थियोलाइट ट्राभर्समा यति नै हो है के कन्फ्युजन छ भने सोध्नुस् नत्र हामी आज अब कन्टुरिङको बारेमा थोरै पढिहालौं आज हामी 2 घण्टा मात्र पढ्छौं सबैसँग 15 मिनेट बाँकी छ 15 मिनेटमा क्यारेक्टरिस्टिक्स अफ कन्टुर र कन्टुरिङको डेफिनेसन चाहिँ सकाएर भोलि अथवा पर्सि हामी सर्भे चाहिँ सकाइदिन्छौं है ल भोलि सकिदैन होला चेन सर्भे बाँकी छ कम्पास सर्भे बाँकी छ पर्सिसम्म हेरौं है Which of the following procedure for getting accurate orientation is the most features the intersection है कति सोधेको रेन्नु ल भयो त यो के कन्फ्युजन छ भने चाहिँ भन्नुस् नत्र म कन्टुरिङ तिर पढे है कन्टुरिङ तिर गए त्यसो के छ ल ओके डन हामी पनि अगाडि बढ्दिम कन्टुर लाइन भने के होला सर 2 point ल हेर्नुस् 2 point प्रोब्लम 2 point or 3 point प्रोब्लम सजिलो छ यो भनेको के हो भनेपछि दुईटा पोइन्टको हेल्पबाट हामीले एउटा नयाँ पोइन्ट लोकेट गर्यौं अथवा सर्वे स्टेसन नयाँ सर्वे काम चाहिँ सुरु गर्यौं भनेपछि हामी त्यो भनेको 2 point प्रोब्लम भयो सजिलो छ केही छैन क्वेशनमा 2 point देख्ने बित्तिकै 2 point प्रोब्लम टिलाउने हो 3 point देख्ने बित्तिकै 3 point खासै आउँदैन डेफिनेसन यत्रो लामो छ र तीनटा पोइन्टको हेल्पबाट हामीले कुनै नयाँ सर्वे स्टेसन लोकेट गर्छौं भनेपछि त्यसलाई हामी 3 point प्रोब्लम दुईटा पोइन्टको हेल्पबाट गर्छौं भनेपछि त्यो भनेको 2 point प्रोब्लम है ल जस्तै मानम आज हामीले काम गर्दा गर्दै सकियो टाइम सकियो यदि हाम्रो रात परिहाल्यो भनेपछि हामी के गर्छौं भोलि त्यहीबाट काम त सुरु गर्नु पर्यो हो भोलि त्यहीबाट काम सुरु गर्नको लागि एउटा दुईटा तीनटा चारवटा यति हामीले पहिला यति ट्राभर्स पहिला बनाइसकेका छौं भनेपछि अब यिनीहरु स्टेसन डिटेल लग्न बाँकी छ हो यो र यो दुईटा पोइन्टको थ्रुबाट हामीले नयाँ काम सुरु गर्यौं नयाँ पोइन्ट लोकेट गर्यौं भनेपछि 2 point प्रोब्लम हैन एउटा अर्को पोइन्ट पनि एउटा दुईटा तीनटा पोइन्टको हेल्पबाट नयाँ पोइन्ट लोकेट गरेर नयाँ काम सुरु गर्यौं भनेपछि त्यो भनेको के हाम्रो 3 point प्रोब्लम त्यति मात्रै हो यहाँबाट सोध्ने भनेको तपाईहरुलाई कुन के सोध्छ भनेपछि ल हेर्नुस् म त्यही लेखाइदिन्छु है त द रिजल्ट अफ 2 point प्रोब्लम the result of 2 point problem is less accurate एकदम इम्पोर्टेन्ट पोइन्ट हो and more tedious
more tedious than 3-point problem. ल यति नै लेखौँ यसको बारेमा है त। र त्यसपछि हामी कन्टुरिङ पढ्छौँ। ल कन्टुरिङ भने के हो? कन्टुर भने कन्टुर लाइन भनेको के? एउटा क्वेशन म ग्यारेन्टी दिइदिन्छु, कन्टुरबाट एउटा क्वेशन फिक्स नै हो है। प्राइज कुन हो? के को प्राइज हो? श्रावण ल भन्नुस् त। एउटा लाइनमा भन्नु पर्दाखेरि कन्टुरिङ भने के भन्नुहुन्छ तपाईहरु? एन इमेजिनरी लाइन। इमेजिनरी लाइन भनेर पुग्छ त? पुग्दैन है। ध्यान दिएर हेर्नुस्, यो यिनीहरु भनेको के हुन् त? ग्राउन्ड पोइन्ट हुन् है। यिनीहरु भनेको सबै के हुन् त? हाम्रो ग्राउन्ड पोइन्ट हुन्। यिनीहरु भनेका ग्राउन्ड पोइन्ट हुन्। ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन। यिनीहरु भनेका सबै के हुन् त? ग्राउन्ड पोइन्ट। र यसको आरएल पनि 100 मिटर छ, यसको पनि 100, यसको पनि 100, यसको पनि 100, यसको पनि 100 हो। कन्टुरले के भन्छ भने चाहिँ कन्टुर लाइनले एउटा इमेजिनरी लाइन हो। इमेजिनरी भनेको हामी देख्न सक्दैनौँ, जुन इक्वल एलिभेसन जहाँ जहाँ 100 मिटरको कन्टुर छ नि जोड दिने। यो पनि एउटा 100 मिटरको पोइन्ट हो, यो पनि हो, यो पनि हो, यो पनि हो। यो भनेको के हो? के भयो? इक्वल एलिभेसन जोड्ने लाइनलाई नै हामी के भन्छौँ? कन्टुर भन्छौँ के। र यो भनेको 99 होला। ल यो भनेको 99 मिटर होला, यो पनि 99 होला। र 99 मिटरको जहाँ छ नि कन्टुर लाइनहरु पोइन्टहरु हो, त्यो इक्वल एलिभेसन 99 मिटरको जहाँ जहाँ पोइन्ट छन् नि हो, त्यो जोड्ने लाइनलाई हामी के भन्छौँ? कन्टुर लाइन भन्छौँ। अब यो चाहिँ 98 होला। ल यही त हो नि कन्टुर लाइन भने के छ? इक्वल एलिभेसन जोड्ने लाइनलाई। केही कन्फ्युजन कसैलाई? ल फिगर बनाउनु पर्दैन, त्यो बुझ्ने मात्रै हो। लेखौँ है त्यसो भए। अब टु भर्टिकल लाइन, मेरो कहाँबाट भर्टिकल लाइन आयो? ल इमेजिन बाबु साहेब, इमेजिन लाइन अन द ग्राउन्ड जोइनिङ द पोइन्ट अफ इक्वल एलिभेसन। सकिगयो त, त्यही त हो है। के को सिलेबसमा कन्टुर छैन? कन्टुर नपढेपछि सर्वेमा के पढ्नुहुन्छ तपाईहरु है? अ कन्टुर इज एन इमेजिनरी लाइन, इज एन इमेजिनरी लाइन मैले तपाईलाई सुरुमा भने त सिलेबसमा कहिले हेर्दिन पढाउँदाखेरि तपाईलाई चाहिने कुरा भनेको 4th लेभललाई चेन सर्वे, कम्पास सर्वे चाहिन्छ। 5th लेभलमा त्यो छैन। र सिलेबस कहिले हेरेर पढाउने पनि हैन, लोकसेवामा आउन पनि सिलेबसबाट आउँदैन, कहाँबाट आउँछ थाहा हुँदैन है। ल अ कन्टुर इज एन इमेजिनरी लाइन अन द ग्राउन्ड जोइनिङ द पोइन्ट्स अफ इक्वल एलिभेसन। धेरै छैन, एकछिनमा सकिन्छ यो पनि। जेओआई जोइनिङ, तपाईहरुलाई म कहिले पनि जुनसुकै सब्जेक्ट पढाए पनि जति लोकसेवाबाट सोधिरहेछ नि सबै पढाइदिन्छु है मज्जाले। अन द जोइनिङ द पोइन्ट्स अफ इक्वल एलिभेसन, पोइन्ट्स अफ इक्वल एलिभेसन। अ कन्टुर इज एन इमेजिनरी लाइन अन द ग्राउन्ड जोइनिङ द पोइन्ट्स अफ इक्वल एलिभेसन। त्यसलाई नै हामी के भन्छौँ? एबोभ द डाटम सर्फेस। डाटम सर्फेस। ल यो भनेको अब कन्टुर भने बुझ्नुभयो। कन्टुर लाइन भनेको अब कन्टुरिङ भनेको यो प्रोसेसलाई है त, यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? कन्टुर भन्छौँ है, कन्टुरिङ भन्छौँ। द प्रोसेस अफ ट्रेसिङ, द प्रोसेस अफ ट्रेसिङ कन्टुर लाइन, द प्रोसेस अफ ट्रेसिङ कन्टुर लाइन on the surface of earth
इज नोन एज, त्यसलाई चाहिँ हामी के भन्छौँ कन्टुरिङ भन्छौँ है, CONTOURING। प्रोसेसलाई चाहिँ कन्टुरिङ, इक्विलिब्रियम जोड्ने लाइनलाई चाहिँ कन्टुर लाइन। केही कन्फ्युजन छ? र यो क्वेसन चाहिँ तपाईहरुलाई मैले स्थानीय तहको 5th लेभलको एक्जाम दिँदाखेरि पनि क्वेसन आएको थियो। कुन त स्पोर्ट लेभलले के रिप्रेजेन्ट गर्छ भनेर है, एकदम इम्पोर्टेन्ट छ। स्पोर्ट लेभल मिन्स sport level means the reduced level of the point, means the reduced level of a point on the surface of the ground, of a point on the surface of ground, on the surface of ground। यो चीज अनइम्पोर्टेन्ट हुन्छ, सबै कुरा इम्पोर्टेन्ट नै छ, तर आइएमपी लेखेको अझै याद गर्नुस् भनेको है त्यो चाहिँ। ल त्यसपछि अब हामी क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइन चाहिँ भोलि पढौँला। कन्टुर थोरै कपको बारेमा छ र चेन सर्वे, कम्पास सर्वे सकेसम्म हामी भोलि नत्र पर्सि सर्वे सकाइदिन्छौँ, अनि क्वाड पनि गरौँला, टेन्सन नगर्नुस् है त। बरु कसैलाई केही कन्फ्युजन छ भनेपछि चाहिँ भन्नुस् ल। क्वेसन भन्नु न त, कन्फ्युज भएको म सबैको एन्सर दिइदिन्छु ल। फटाफट च्याटमा हाल्नुस् खै ल, 5 मिनट क्वेसन डिस्कसन गरौँ ल। कन्टुर फेरि भन्नु न, कन्टुर भनेको इक्वल इलिभेसन जोड्ने लाइन हो, अरु केही पनि हैन। इक्वल इलिभेसन भनेको समुद्री सतहबाट कुन पोइन्टको आरएल सेम छ, जुन पोइन्टको आरएल सेम छ नि हो त्यसलाई नै हामी के भन्छौँ कन्टुर लाइन भन्छौँ। मैले त्यत्रो पढाएँ त लेभलिङमा, आरएल र इलिभेसन भनेको सेम हो भनेर, त्यही भएर त पढ्नुपर्छ भन्छु। तपाईहरु मान्नु नै हुन्न, नपढेर चाहिँ हुँदैन है। नम्बर 1 मा पढ्नुपर्छ राम्रोसँग। ल केही कन्फ्युजन छैन भनेपछि आजलाई यति नै गरौँ है त, त्यसो भए हुन्छ त। ओके डन, गुड नाइट सबैजनालाई। टेलिस्कोपको पार्टहरु के छ र? टेलिस्कोप भनेको केही होइन, आइपिएस र अब्जेक्टिभ दुईटा पास त पार्ट त हुन्छ है, र त्यसमा लाइन अफ साइड, लाइन अफ कोलिमेसन भनेर हामीले पढ्यौं त, त्यत्रो थुप्रै कुराहरु, त्यो नै हो है त। ओके।